शिक्षकको मन्त्री नै हामीले पार्थ च्याटर्जीलाई जुन प्रकारले होइन पैसाको साथमा घोटाला, त्यतिखेर नै एउटा आलम त आइसकेको थियो पहाडमा पनि कि यो प्रकारको चाहिँ होइन इस्यु फेरि निस्किनु छ पहाडमा भनेर, किनकि यत्रो ठुलो जब बङ्गालको मन्त्री त अब होइन शिक्षा घोटालामा जब भित्र पोसिरहेछ, अहिलेसम्म भित्र पोसिरहेछ भन्दाखेरि त्यो आलम हुँदा हुँदा पनि जुन प्रकारको अहिले किनकि एउटा शिक्षा भनेको जस्तो तपाईँले भन्नुभयो कि हामीले कसैसँग प्रेरणा पाउँछ होइन नानीहरूलाई प्रेरणा पाउँछ, त्यो माथि यो दाग लगाउनु भन्दाखेरि आउने एउटा भावी पिँढीको माथि पनि त धेरै असर पर्यो भन्दाखेरि यसलाई चाहिँ अब कुन प्रकारले चाहिँ हामीले स्वस्थ गर्न सकिन्छ र कस्तो खाले पहल गर्नुपर्ने त होइन, यसलाई चाहिँ एउटा तरिका छ, त्यो चाहिँ के हो भने बङ्गालभरि चाहिँ डिस्ट्रिक्ट प्राइमरी स्कुल काउन्सिल छ, दार्जिलिङमा मात्र चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड छ। प्राइमेरी स्कुल काउन्सिलको 4 वर्ष टेन्योर हो, प्राइमेरी स्कुल काउन्सिल अल पावरफुल हुन्छ, चेयरम्यानले नै जम्मै डिसिसन लिनु सक्छ, तर डिस्ट्रिक्ट स्कुल बोर्ड चाहिँ 1 वर्षको एडहक अपोइन्टमेन्ट हो अनि कुनै पनि इन्डिपेन्डेन्टली डिसाइड गर्नु सक्दैन, सबै पार्टीले डिसाइड गर्छ। जबसम्म दार्जिलिङमा पनि डिएसबीको साटो डिपिएससी आउँदैन तबसम्म यहाँ राजनैतिक इन्टरफरेन्स भइबस्छ अनि पार्टीको सपोर्ट गर्ने शिक्षकहरूले नै काम पाइरहन्छ अनि हाम्रो शिक्षाको स्तर तल झरि नै रहन्छ। अच्छा, त्यो चाहिँ बनाउनु जरुरी छ, डिपिएससी नै बनाउनु जरुरी, डिपिएससी नै बनाउनु जरुरी छ।